सुर्खेत दैलेख सडकको कटकुवा क्षेत्रमा गाईगोरु छोडेको घटनाबारे छानबिन गर्न गृह मन्त्रालयद्वारा 4 सदस्यीय समिति गठन, 15 दिनभित्र प्रतिवेदन बुझाउन निर्देशन। सरकारले कृषि कर्जालाई प्राथमिकतामा राखेको बताए पनि कृषक लाभान्वित हुन सकेनन्। उत्पादन सुरु नहुँदै ब्याज र किस्ता बुझाउनु पर्दा समस्यामा परेको गुनासो। भारतको आसाम राज्यका 19 लाखभन्दा बढी मानिस राज्यविहीन अवस्थामा, भारतीय भएको पुष्टि गर्न सरकारद्वारा 4 महिनाको समय सीमा। र साफ अन्डर 15 फुटबलको उपाधि भारतलाई नेपाल उपविजेतामै सीमित, फाइनलमा 7 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा। नेपालगञ्जको कान्छी हाउसमा रहेका गाईगोरु सुर्खेत दैलेख सडकको कटकुवा क्षेत्रमा छोडेको घटनाबारे गृह मन्त्रालयले छानबिन थालेको छ। उपसचिव सागरमणि पाठकको संयोजकत्वमा 4 सदस्यीय छानबिन समिति नै बनाइएको मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले बताउनुभयो। समितिलाई 15 दिनभित्र घटनाबारे अध्ययन गरी संलग्नलाई कारबाहीको सिफारिस गर्ने भनिएको छ। गौहत्या गम्भीर अपराध भएको भन्दै गृहले संलग्नलाई कानून बमोजिम हदैसम्म कारबाही गरिने बताएको छ। दैलेखको श्रीस्थान लैजान लागिएका 370 गाईगोरु मध्ये 24वटा सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 11 स्थित ब्युरोनी खोलामा मृत भेटिएका थिए भने 144वटा त्यही छाडिएका थिए। गाईगोरु छाड्ने 5वटा ट्रक र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सरकारले सिंचाई, मलखाद लगायतको उचित व्यवस्थापन नगर्दा वर्षेनी किसानहरू समस्यामा पर्ने गरेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले धान उत्पादन बढाउने लक्ष्य लिए पनि पर्याप्त सिंचाई सुविधा नहुँदा रोपाईका लागि मनसुन नै कुर्नुपर्ने अवस्था छ। यो वर्ष ढिला गरी सुरु भएको मनसुन र त्यस पश्चात विभिन्न जिल्लामा आएको बाढी पहिरोले रोपाई प्रभावित भएको थियो। किसानले रोपाईका बेला वर्षौंदेखि भोग्दै आएको मलको समस्या यो वर्ष पनि समाधान हुन सकेन। यद्यपि मन्त्रालयले रोपाई गत वर्षकै हाराहारीमा पुगेको दावी गरेको छ। मन्त्रालयका प्रवक्ता तेजबहादुर सुवेदीले सिंचाई, रोग किरा नियन्त्रण र मलखाद सहज भए धान उत्पादनको लक्ष्य पूरा गर्न सकिने बताउनुभयो। गत वर्षको तुलनामा चाहिँ क्षेत्रफलको हिसाबलाई मात्रै गर्यो भने 50,000 मेट्रिक टन चाहिँ कम उत्पादन हुने अनुमान गर्न सकिन्छ। तर यो उत्पादन भनेको चाहिँ क्षेत्रफलसँग मात्रै सम्बन्धित नभएर सिंचाईको व्यवस्थापन, रोग किराको चाहिँ समस्या र मलखाद व्यवस्थापन, यी 3वटा कुराहरू चाहिँ क्षेत्रफलसँग जोडिन्छन्। त्यसै कारणले अब आउने दिनमा मौसम कतिको अनुकूल जान्छ, सिंचाईको कतिको हामी व्यवस्थापन गर्न सक्छौँ, रोग किराको व्यवस्थापन समस्या कतिको आउँछ र त्यसको व्यवस्थापन कसरी हुन्छ र मलखादलाई चाहिँ हामीले उचित व्यवस्थापन गर्न सक्छौँ कि सक्दैनौँ, यो कुरा हेरिसकेपछि मात्र ठ्याक्क गत वर्षको तुलनामा चाहिँ के हुन्छ भन्ने अनुमान गर्न सकिन्छ। गत वर्ष मुलुकभर कुल 56,10,000 टन धान उत्पादन भएको थियो। वर्षभरि 61 लाख टन धान आवश्यक पर्छ। यो कुल मागको करिब 5 लाख टन अपुग रहेको मन्त्रालयले जनाएको छ। यो वर्ष रोपाईमा गत वर्षको तुलनामा 1% कमी आएकाले उत्पादनमा पनि केही प्रभाव पर्ने मन्त्रालयले जनाएको छ। कृषि विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो वर्ष कुल 13,830 हेक्टर क्षेत्रफलमा रोपाई भएको छ। संयुक्त अरब इमिरेट्स युएई स्थित एडभान्स म्यानेजमेन्ट सर्भिसेस कम्पनीले करार अवधि सकिसकेका 69 नेपालीलाई स्वदेश पठाएको छैन। कम्पनीले भिसा रद्द गर्न नसक्दा कामदार नेपाल फिर्न वञ्चित हुनु परेको हो। आफूहरूलाई 3 महिनादेखि स्वदेश नपठाई क्याम्पमै राखिएको पीडित नेपाली कामदार बताउँछन्। उनीहरूलाई काममा समेत लगाइएको छैन। सबै कामदारको भिसा अवधि समाप्त भइसकेको दार्चुलाका कृष्ण सिंह कोटारीले बताउनुभयो। कम्पनीले कामदारलाई स्वदेश पठाउनु परे भिसा सकिएको दिनदेखि नै जरिवाना बुझाउनु पर्छ। ठूलो जरिवाना बुझाउनु पर्ने भएकाले कम्पनीले भिसा रद्द गर्न नसकेको हो। कम्पनीले नेपाली दूतावासलाई 69 जना कामदार भएको भन्दै नेपाल पठाउने प्रक्रिया थालेको जनाएको छ। तर उसले कहिले पठाउने भनेर मिति दिएको छैन। सो कम्पनीमा 5 वर्षदेखि कार्यरत नेपाली कामदार भएको धनगढीका केशव साउदले बताउनुभयो। पीडितले 2 महिनादेखि नै दूतावासलाई अनुरोध गर्दै आएको उनको भनाइ छ। कम्पनीबाट पाउने सेवा सुविधा दिलाएर स्वदेश पठाउन कम्पनीसँग समन्वय भइरहेको युएई स्थित नेपाली दूतावासले जनाएको छ। गृह मन्त्रालयले नेपाल प्रहरीका 35 वरिष्ठ प्रहरी उपरीक्षक एसएसपीको सरुवा गरेको छ। महानगरीय प्रहरी परिसर ललितपुरमा टेक प्रसाद राई र महानगरीय ट्राफिक प्रहरी महाशाखामा भीम प्रसाद ढकालको सरुवा भएको छ। यस्तै ललितपुरका रविन्द्र सिंह धानुको प्रहरी मुख्यालयको कार्य विभागमा सरुवा गरिएको छ। तालिम केन्द्र अन्तर्गत बुटोल तालिम केन्द्रको समादेशकमा डाक्टर गणेश रेग्मी, पोखरामा दिवेश लोहनी, दुधौलीमा सन्दीप भण्डारी, नेपालगञ्जमा मसाउद आलम खाँ, दिपायलमा प्रदीप कुमार श्रेष्ठ र जनकपुर तालिम केन्द्रमा
हरिराज वाग्लेको सरुवा पाएको छ। प्रहरी युक्ति तालिम महाविद्यालय जरगाहा नवलपरासीको प्रमुखमा बसन्त कुँवरको सरुवा भएको छ। संघीय प्रहरी इकाइ कार्यालय धरानमा सौरभ राणा, लुम्बिनीमा मोहनराज शर्मा, जनकपुरमा किशोर यादवको सरुवा गरिएको छ। सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका व्यक्तिहरूको आफन्तले हालै बेपत्ता विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाए। तर 4 वर्ष अघि सरकारले गठन गरेको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगले समेत काम गर्न नसक्दा पीडित परिवारमा न्याय पाउने आशा मरेको छ। बाँकीबाट सहकर्मी ठाकुर सिंह थारूको रिपोर्ट। सशस्त्र द्वन्द्वका क्रममा बेपत्ता पारिएका व्यक्तिहरूका आफन्तले बेपत्ताको जुन अवस्था जे छ त्यही जानकारी दिनुपर्ने माग गरेका छन्। आफ्ना प्रियजनहरूको अवस्था 18 वर्षसम्म सार्वजनिक नहुँदा क्षण-क्षणमा मर्नु परेको उनीहरूको दुखेसो छ। बेपत्ताको खोजीका लागि बनेको आयोगले काम गर्न नसक्दा न्याय पाउने आश कमै हुँदै गएको पीडितहरू बताउँछन्। तत्कालीन सुरक्षा फौजद्वारा श्रीमान बेपत्ता पारिएको पीडा सुनाउँदै नेपालगञ्जकी चन्द्रकला उप्रेती। सशस्त्र द्वन्द्वका क्रममा बाँकीमा 237 जनाको हत्या र 57 जना बेपत्ता पारिएको शान्ति समितिको तथ्याङ्क छ। त्यस्तै अङ्गभङ्ग 58, सम्पत्ति क्षति 133 जना, विस्थापित परिवार 112 र 24 अपहरणका घटना छन्। 1.5 दशकसम्म पनि बेपत्ता पारिएका व्यक्तिहरूको अवस्था सार्वजनिक नभएपछि आफन्तहरू दुखी छन्। कतिपय पीडित बिरामी छन्। उनीहरूले बेपत्ता छानबिन आयोगलाई क्रियाशील बनाई न्याय दिनुपर्ने माग गरे। द्वन्द्वका क्रममा बेपत्ता पारिएका श्रीमानको खोजीका लागि आग्रह गर्दै देवी सरबिका भइसक्यो। अवस्थामा हाम्रो मान्छेलाई अब हातले के गर्छ छिटोभन्दा छिटो चन्द्रकलाले भनिसक्नु भयो हाम्रो मान्छे अब अर्को सार्वजनिकमा त दिवस मनाउनु नपर्यो भन्ने हिसाबले चाहिँ अब स्थानीय सरकार पनि अब हाम्रो घट्दैमा छ। यो सरकारले के गरेर हामीले अब यिनी द्वन्द्व के भन्दा यिनी विपत्ता हुनु भनेर नबनाएर छिटोभन्दा छिटो हाम्रो मान्छे सार्वजनिक गर्यो। हामीले गरेको त्यति नै हो। कसैलाई त्यही भइरहेको छ। कोही हाम्रो दिदी गएर पनि गए एउटा श्रीमान हामीले गुमायौँ भने हाम्रो दिदी पनि हामीले गुमायौँ। हामी जस्तै दिदी बहिनीहरू हामीले गुमाइसक्यौँ। 4 वर्ष अघि सरकारले गठन गरेको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा पीडितहरूले उजुरी दिएका थिए। तर आयोगले छानबिनको काम अघि नबढाएरै समय अवधि सकिएको छ। छोराको खोजीमा भौतारिँदै आएकी कोहलबेरकी पीडित चन्द्रकला अधिकारी। आफूले परेको अन्यायको कुरा भनियो। यो आज चाहिँ यो विपत्ता यो सँगै कति वर्ष भयो। अहिले 18 वर्ष हुन लागिसक्यो। छोरी यही मात्रै यस्तो उस्तो भन्दैछ कि अहिले सब बस्ने हो। अब हाम्रो चाहिँ केटाकेटीहरू हराए, कतिमा छोराछोरी हराए, कतिका श्रीमान हराए। अब उनीहरूलाई चाहिँ पीडा वंशको चोट मुलालाई मात्रै थाहा हुन्छ क्या। यो सधैँ भुल्काए मात्रै केही हुँदैन। अब 18 वर्ष भइसक्यो भुल्का गएको। पानी केही छैन, कहिल्यै पनि केही होइन। त्यही पनि अब मैले सर्तक दिँदैन। अनि त्यसलाई दुई कुरा भन्नु मन लागिहाल्छ। जति भने पनि चाहिँ तेरो काख खराउँदैन त पिता सुक्दैन भन्ने जस्तै गरेका छन् नेताहरूले। हाम्रो मान्छे खोजेर खोज्ने ल्यायो, खोज्ने ल्याइदिने हो, यो दिने हो। बेपत्ताको अवस्था सरकारले खोजबिन नगरेपछि अन्तर्राष्ट्रिय बेपत्ता विरुद्धको दिवसले बेपत्ता पारेका व्यक्तिहरूको आफन्तहरूको पीडा बल्झाउने काम मात्रै गरेको छ। उनीहरूले न्याय नपाउँदा लोकतन्त्रको अनुभूति गर्न सकेका छैनन्। 4 महिनादेखि पदाधिकारी विहीन बनेको बेपत्ता छानबिन आयोगमा पदाधिकारी नियुक्ति गरी बेपत्ताको छानबिन गर्न सक्ने हो भने सरकारले पीडित परिवारमा आश जगाउन सक्छ। रेडियो कान्तिपुरका लागि ठाकुर सिंह थारू, बाँके। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। तनहुँमा डेङ्गुका 9 जना बिरामी भेटिएका छन्। ब्यास नगरपालिका र म्याग्दी गाउँपालिकामा डेङ्गुको संक्रमण देखा परेको दमौली अस्पतालले जनाएको छ। गत साउन 24 मा पहिलो पटक 1 जनामा डेङ्गु देखिएको थियो। साउनसम्म डेङ्गुका शङ्कास्पद 12 बिरामीको परीक्षण गरिएको अस्पतालका ल्याब असिस्टेन्ट विकास पौडेलले बताउनुभयो। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले डेङ्गुको पुष्टि गरेको हो। बिरामी मध्ये 3 जनाले भर्ना भएर उपचार गराएका थिए। 1 जनालाई घर र 2 जनालाई पोखरा पठाइएको थियो। रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकामा 61 कर्मचारीको दरबन्दी भए पनि अहिले 2 जना मात्र कार्यरत छन्। प्रमुख प्रशासकीय अधिकृत रविन्द्र बुढा छेत्री र सहायक महिला विकास निरीक्षक बसन्ती
वसन्ता ओली मात्र कार्यरत छन्। गत आर्थिक वर्षभरि 4 जनाले गाउँपालिकाको काम थालेका थिए। तीमध्ये 2 कर्मचारी अन्यत्रै समायोजन भएका छन्। गाउँपालिका मात्रै नभई ओडा कार्यालय तथा कृषि र पशु शाखा पनि पुरै खाली छ। कर्मचारी नभएपछि सेवा प्रवाहमा समस्या भएको गाउँपालिकाले जनाएको छ। कामकाज सजिलो बनाउन करारमा केही कर्मचारी नियुक्त गरिए पनि त्यसबाट उपलब्धि हुन नसकेको प्रमुख प्रशासकीय अधिकृत बुढा छेत्रीले बताउनुभयो। 14वटै ओडा सचिवविहीन बन्दा विशेष गरी पञ्जीकरणको काम प्रभावित बनेको छ। सजिलोका लागि स्वास्थ्य चौकी इन्चार्जलाई पञ्जीकरण गर्ने अधिकार दिएको उहाँले बताउनुभयो। विकल्प नभएपछि स्वास्थ्य चौकी इन्चार्जलाई पञ्जीकाधिकारीको अधिकार दिएको गाउँपालिकाकी उपाध्यक्ष ओम कुमारी शाही मल्लले बताउनुभयो। गोर्खाको गोर्खा नगरपालिका 8 कट्टेल डाँडाका 40 युवाले 35 रोपनीमा सामूहिक रूपमा बेसार र अदुवा खेती थालेका छन्। अध्ययन र रोजगारीको सिलसिलामा काठमाडौँ, चितवन लगायतका शहरमा रहेका 40 युवा संगठित भएर गत फागुनबाट सामूहिक खेती सुरु गरेका हुन्। 35 रोपनी जग्गामा लगाएको बेसारको स्याहारमा प्रत्येक महिनाको अन्तिम शनिबार एक दिन युवाहरू गाउँ पुग्छन्। 2075 पुसमा संगठित भएर सामूहिक खेती थालिएको स्थानीय युवा रमण कट्टेलले बताएका छन्। सल्यानको कपुरकोटबाट 10 क्विन्टल बेसार र 4 क्विन्टल अदुवाको बिउ ल्याएर खेती थालेको उनले बताए। 20 रोपनीमा बेसार र 15 रोपनीमा अदुवा लगाएको उनको भनाइ छ। रुकुम पश्चिममा ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, 3 जना घाइते छन्। एक 6893 नम्बरको ट्र्याक्टर 8 पिसकोट नगरपालिका 6 कल्लाघारीमा बिहान 8 बजे दुर्घटना भएको हो। दुर्घटनामा परि डोल्पा इल्का 1 जना र रुकुम पश्चिम 8 पिसकोट नगरपालिका 5 का 16 वर्षीय धनबहादुर विकको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। 8 पिसकोट नगरपालिका 6 दामा चौरबाट पाइप लगायतका सामग्री बोकेर सोही ओडाको त्रिवेणीतिर जाँदै गरेको ट्र्याक्टर दुर्घटनामा परेको हो। चालक 8 पिसकोट नगरपालिका 6 दामा चौरका 20 वर्षीय चन्द्रबहादुर बादी सक्त घाइते भएका छन्। सोही स्थानका 17 वर्षीय बलबहादुर विक र सोही ओडाको छिमेकी 15 वर्षीय मोहन बोहरा सामान्य घाइते भएको जिल्ला प्रहरी प्रमुख प्रहरी नायब परीक्षक सुमित खड्काले बताउनुभयो। अब केही समाचार संक्षेपमा। महोत्तरीको मनरा सिसोवा नगरपालिका 3 सोनौलमा हतियारधारी डाका समूहले 2 परिवारको घरबाट लाखौंको धनमाल लुटेको छ। डाकाको आक्रमणबाट 1 जना घाइते छन्। 8-9 जनाको संख्यामा घरेलु हतियारसहित आएको समूहले परिवारलाई कब्जामा लिई आफू खुसी लुटपाट गरेको पीडितले जनाएका छन्। सामुदायिक विद्यालयमा गुणस्तर सुधारका लागि भन्दै बुटोल उपमहानगरले आधुनिक विज्ञान प्रयोगशाला निर्माण थालेको छ। गत वर्ष कक्षा 11 र 12 मा विज्ञान शिक्षा सञ्चालन भएका 3 विद्यालयका लागि आधुनिक ल्याब बनाउन झण्डै 20 लाख बजेट विनियोजन भएको थियो। अदालतबाट तोकिएको दरौटी रकम तिर्न नसक्दा स्याङ्जामा 2 युवा कारागार चलन पाएका छन्। भिरकोट नगरपालिका 2 का 23 वर्षीय युवराज गुरुङ र आँधीखोला गाउँपालिका 5 का 28 वर्षीय बाबुराम जेल चलन भएका हुन्। कान्तिपुर डायरीमा अब सल्यान डायरीको पालो। सल्यान डायरीमा विप्लव महर्जनको नमस्कार। कृषि ज्ञान केन्द्र सल्यानले खेतीयोग्य जमिनलाई सिँचाइ गर्न यस आबमा 11 वटा सिँचाइ योजना सम्पन्न गरेको छ। 2 करोड 22 लाख रुपैयाँ विनियोजन गरेको कार्यालयले 2 किलोमिटर सिँचाइ कुलो निर्माण गरेको हो। सिँचाइ कुलो निर्माण गरेपछि 23 हेक्टर खेतीयोग्य जग्गामा किसानले सिँचाइ गर्न पाएका छन्। परम्परागत कुलो हटाएर पक्की सिँचाइ कुलो निर्माण गरेपछि विगतका तुलनामा मकै र गहुँ मात्र लगाउन बाध्य भएका किसानले यसपालि धान बाली लगाएका छन्। संघीयता पश्चात सबै कामकाज आफ्नो प्रदेश अनुसार हुने भए पनि सल्यान र रुकुम पश्चिमका 59 सामुदायिक विद्यालय परीक्षा बोर्डको कामकाजका लागि प्रदेश नम्बर 5 को दाङमा रहेको राष्ट्रिय परीक्षा बोर्डमा जान बाध्य हुँदै आएका छन्। कर्णाली प्रदेशको सुर्खेतमा जानुपर्ने भए पनि अर्को सूचना नआउँदासम्म राष्ट्रिय परीक्षा बोर्ड दाङले नै सल्यान र रुकुमका काम हेर्ने भनेपछि सल्यानका 25 र रुकुमका 34 विद्यालय दाङमा रहेको राष्ट्रिय परीक्षा बोर्डको कार्यालय जान बाध्य भएका हुन्। त्रिवेणी गाउँपालिका 1 काभ्रा र 2 कारागिटी जोड्ने राम बजार र रिखे बगर नजिकैको शारदा खोलामा पक्की पुल नहुँदा साबिकको कारागिटी गाविसका 3000 सर्वसाधारण सरकारी सेवाबाट वञ्चित हुँदै आएका छन्। पुल नभएकाले वर्षातको समयमा शारदा खोला तर्न नसक्दा सर्वसाधारणहरू सेवाबाट वञ्चित हुँदै आएका हुन्।
भानघाट कुपिन्ने नगरपालिका 4 देउलीमा रहेको बाललीला प्राथमिक विद्यालयमा शिक्षक अभावमा कार्यालय सघि शिक्षक र बालबालिकालाई पढाउन बाध्य भएकी छिन्। 2066 सालमा स्थापना भएको विद्यालयमा अहिलेसम्म कुनै दरबन्दी नभएको र निजी स्रोतबाट भर्ना गरिएका 2 शिक्षक मध्ये प्रकाश बुढाले 1 वर्षदेखि तलब नपाएकै कारण छाडेपछि शिक्षक अभावमा कार्यालय सहयोगी राधिका परियारले बालबालिकालाई पढाउन बाध्य भएकी जयन्ती बुढाले बताइन्। शिक्षकको माग राख्दै आए पनि सम्बन्धित निकायले सहयोग नगरेपछि बालबालिकाको पठन पाठन प्रभावित भएको उनको भनाइ छ। हवस् त सल्यान डायरी आजलाई यति नै। विप्लव महर्जन बिदा हुन्छु, नमस्कार। सल्यान डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। सोलु करिडोर 132 केबी प्रसारण लाइन निर्माण नहुँदा धनकुटा क्षेत्रका जलविद्युत आयोजनाहरूको निर्माणमा ढिलाइ भइरहेको छ। सो प्रसारण लाइन निर्माण सम्बन्धी धनकुटाको बेडेटारमा आज भएको छलफलमा सहभागीहरूले जलविद्युत आयोजना निर्माणमा ढिलाइ हुँदा लागत वृद्धि हुनुका साथै राज्यले समेत घाटा बिहोर्नु परेको बताएका छन्। प्रसारण लाइन निर्माण नहुँदा गत वर्ष विद्युत उत्पादन गर्ने अवस्था भएको 23.5 मेगावाटको सोलु जलविद्युत आयोजना निर्माणमा ढिलाइ भएको छ। सो आयोजनाका कार्यकारी निर्देशक शशि सागर राज भण्डारीले प्रसारण लाइन निर्माण नभएकोले आयोजना निर्माणमा ढिलाइ गरेको बताउनुभयो। प्रसारण लाइन निर्माण आयोजनाले काममा ढिलाइ गर्दा 35% लागत बढेर गएको छ। आयोजनाको निर्माण काम सम्पन्न भएर इलेक्ट्रोमेकानिकल काम अन्तिम चरणमा पुगेको र दशैं अगाडि नै विद्युत उत्पादन सुरु गर्ने तयारी गरेको राज भण्डारीले बताउनुभयो। आयोजनामा हालसम्म 4 अर्ब खर्च भइसकेको र विद्युत उत्पादन गर्ने समयसम्ममा अझै 40-50 करोड खर्च हुने अवस्था रहेको राज भण्डारीको भनाइ छ। यस्तै 18 मेगावाटको अप्पर सोलु जलविद्युत आयोजनाको आउँदो असारसम्ममा निर्माणको काम पूरा हुने प्रबन्धक गणेश कार्कीले बताउनुभयो। हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै परिस्थिति जस्तो सुख किन नहोस् जहाँ पनि रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण सबैको सन्तुष्ट मन जहिले पनि जहाँ पनि रमपम छँदैछ नि। सरकारले कृषि कर्जालाई प्राथमिकतामा राखेको बताए पनि किसानले पाउन सकेका छैनन्। कृषि कर्जाका लागि राष्ट्र बैंकले कुल कर्जाको 10% कृषि क्षेत्रमा लगानी गर्नुपर्ने व्यवस्था गरेको छ। तर बैंकहरूले दिने कृषि कर्जा किसानहरूका लागि अनुकूल हुन नसकेको उनीहरूको गुनासो छ। कृषि उत्पादन सुरु नहुँदै कर्जाको ब्याज र किस्ता बुझाउनु पर्ने भएकाले आफूहरू समस्यामा परेको किसानहरूले बताएका छन्। कृषि उत्पादन तयार हुन 3 महिनादेखि 1 वर्षसम्म समय लाग्छ। तर बैंकहरूले पनि 3 महिनामा कर्जा र किस्ता बुझाउनु पर्ने भएकाले कृषि कर्जा व्यावहारिक नभएको किसानहरूको गुनासो छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको आसाम राज्यका 19 लाखभन्दा बढी मानिस राज्यविहीन अवस्थामा पुगेका छन्। राष्ट्रिय नागरिक रजिस्टर NRC को अन्तिम सूचीमा नाम समावेश नभएपछि उनीहरू सो अवस्थामा पुगेका हुन्। आज बिहान 10 बजे जारी गरिएको अन्तिम नामावलीमा वैधानिक कागजात नपुगेको भन्दै 19 लाखभन्दा बढीको नाम हटाइएको NRCलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। सो सूचीमा 24 मार्च 1971 भन्दा अगाडि नै आसाममा गएका प्रमाणित मानिसहरूको मात्र नाम उल्लेख छ। अन्तिम सूचीमा नभएकाले 120 दिनभित्र अपिल गर्न सक्ने NRCले जनाएको छ। भारतले अवैध बंगलादेशी आप्रवासीको पहिचान गर्न यस्तो आप्रवासी नीतिमा कडाई गरिएको जनाएको छ। सन् 1971 मार्च 25 मा बंगलादेश पाकिस्तानबाट स्वतन्त्र भएको थियो। सोही अवस्थामा बंगलादेशी आसाममा छिरेको आशंका भारतको छ। यसअघि पनि भारतले आप्रवासी भएको आशंकामा 10,000 मानिसलाई नियन्त्रणमा लिएर अस्थायी शिविरमा राखेको छ। यद्यपि सरकारको यो नीतिले आसामका अल्पसंख्यक समुदाय निशानामा परेको भन्दै सरकारवालाले असन्तुष्टि जनाएका छन्। स्वतन्त्र हङकङको पक्षमा नारा लगाई विभिन्न विरोधका कार्यक्रम गर्दै आएका प्रदर्शनकारीमाथि प्रहरीले अश्रु ग्यास तथा पानीको फोहरा प्रहार गरेको छ। अपराधीलाई अनुसन्धानका लागि चीन पठाउने विवादास्पद विधेयक विषयबाट सुरु भएको प्रदर्शन पछिल्लो समय स्वतन्त्र हङकङको विषयमा मोडिएको छ। हङकङ सरकारले सो विधेयक फिर्ता लिए पनि आफ्नो निर्णय लिने अधिकार स्वतन्त्र हुनुपर्ने भन्दै प्रदर्शनकारीले आन्दोलन चर्काएका हुन्। प्रदर्शनकारीले प्रहरीमाथि पेट्रोल बम प्रहार गर्नुका साथै संसद भवनमा समेत आक्रमण गरेपछि प्रहरीले अश्रु ग्यास र पानीको फोहरा फालेर भिड तितर-बितर पारेको बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग साफ अन्डर 15 फुटबल च्याम्पियनसिपको उपाधि आयोजक भारतले उचालेको छ। कोलकाताको कल्याणी स्टेडियममा आज भएको फाइनलमा नेपाललाई 7-0 को फराकिलो अन्तरले पराजित गर्दै भारतले उपाधि हात पारेको हो। च्याम्पियनसिपको 3 संस्करण फाइनल पुगेको नेपाल 3 पटक भारतसँग पराजित हुँदै उपविजेतामा सीमित बनेको हो। पहिलो हाफमा 3-0 ले अग्रता बनाएको भारतले दोस्रो हाफमा थप 4 गोल गर्यो। खेल अवधिभर पुरै समय दबावमा रहेको नेपालले पाएको अवसरको समेत सदुपयोग गर्न सकेन। समूह चरणको पहिलो खेलमा पनि नेपाल आयोजक भारतसँग 5-0 गोल अन्तरले पराजित भएको थियो। पोखरामा सुरु राष्ट्रिय महिला भलिबल प्रतियोगितामा पश्चिमाञ्चल र होङवान्से न्यू डायमण्डले विजय सुरुवात गरेका छन्। लामाचौरमा आज भएको उद्घाटन खेलमा समूह 1 को पश्चिमाञ्चलले प्यारामाउन्ट स्कुल काठमाडौँलाई 25-14, 25-11 र 25-15 ले तथा समूह बी को न्यू डायमण्डले चितवन टाइग्रेसलाई 25-14, 25-20, 25-14 को सोझो सेटमा पराजित गरेका हुन्। आजका लागि तय भएका अन्य 2 खेल पनि वर्षाका कारण स्थगित भएको छ। तेस्रो खेलमा पश्चिमाञ्चल र श्रीराम खेलकुद विकास समिति दाङबीचको खेल जारी रहँदा पानी परेपछि खेल स्थगित गरिएको हो। प्रतियोगिताको विजेताले 1 लाख, उपविजेताले 65,000 र तेस्रो हुनेले 25,000 रुपैयाँ प्राप्त गर्नेछन्। हौस् दिने प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बास सुविधा हुन्छौँ। नमस्कार, शुभरात्रि।